Okay, let's start problems on ages. Okay, first मा चाहिँ त्यो बुझ्नुपर्ने कुराहरू छ त्यो भनेको चाहिँ if the current age is x then n times age will be nx. if current age like 4 छ भने अनि 5 times of कति हुन्छ 4 5 10 20 हो त्यही नै भनेको छ। अनि अर्को चाहिँ 5 is twice 2 times the sun त्यो भनेको फादरको एज चाहिँ ट्वाइस एज सन छ भनेपछि सनको एजलाई एक्स गर्ने देन आफ्टर फादरको एज 2x हुन्छ। सिम्पल यो त भइहाल्यो होइन। अनि इफ करेन्ट एज इज एक्स द एज एन इयर्स लेटर लेटर र हेन्स भनेको एड हुन्छ सधैँ मतलब पछि अब अगाडि आउनेहरूको भोलि पर्सिवाला एज हो नि त त्यही भएर प्लस हुन्छ। सो करेन्ट एज प्लस अगाडि जति प्लस इयर्स छ लाइक करेन्ट एज 5 भयो अनि 9 वर्षपछि उसको कति एज हुन्छ भनेपछि 5 + 9 14 हुन्छ नि यो भनेको त्यही हो। अब थर्डमा चाहिँ इफ करेन्ट एज इज एक्स देन एज एन इयर्स अगो कति हुन्छ त्यो भनेको एक्स माइनस एन हुन्छ। सपोज करेन्ट एज 9 छ र तिम्रो लाइक 5 वर्षपछि एज कति हुन्छ भन्यो भने -5 राख्छौँ हामी त्यो भनेको 4 हुन्छ। यो भनेको त्यही हो। अर्को चाहिँ इफ करेन्ट एज इज एक्स देन 1/n अफ द एज इज कति इफ यो भनेको चाहिँ एक्स डिभाइड बाई एन हुन्छ। लाइक करेन्ट एज 4 छ भने अनि पछि हाफ अफ 4 इयर्स कति हुन्छ त्यो भनेको 4/2 = 2 इयर्स हुन्छ हो। त्यो भनेको यही नै भयो भनेको सर्ट इन्ट्रोडक्सन भइहाल्यो। अब हामी क्वेसनतिर है त। क्वेसनमा है त टाइप 1 क्वेसनमा 15 इयर्स हेन्स अ म्यान विल बी जस्ट 4 times एज ओल्ड एज ही वाज 15 इयर्स अगो हिज प्रेजेन्ट एज इज कति हो। फर्स्टमा चाहिँ म ओल्ड मेथडबाट सिकाउँछु तिमीलाई ओल्ड मेथडबाट लेट द प्रेजेन्ट एज of the man be x गरौँ है त प्रेजेन्ट एज अफ म्यान बी एक्स गरौँ। देन आफ्टर के भनेको छ 15 इयर्स हेन्स अ म्यान विल बी जस्ट 4 times एज ओल्ड एज ही वाज 15 इयर्स अगो। 15 इयर्स हेन्स हेन्स भनेको के हो प्लस भनेपछि एक्स प्लस 15 इयर्स हेन्स अ म्यान विल बी इज टु इज आर त्यो भन्यो भने इक्वल्स टु भन्ने हुन्छ भन्नुभएको थियो पहिला मिस्टेक सरले हो। अनि पछि जस्ट 4 times एज ओल्ड एज ही वाज 15 इयर्स अगो 4 times as old as he was 15 years ago है। 15 इयर्स पछि उसको एज चाहिँ 4 times इज इक्वल्स टु 4 times अफ द एज विच ही वाज 15 इयर्स अगो हुन्छ। यो इक्वेसन सल्भ गर्ने हो भने और एक्स प्लस 15 इज इक्वल्स टु 4x माइनस 20 4 5 60 और 3x इज इक्वल्स टु प्लस हुन्छ 75 therefore x is equals to 75 divided by 3 that would be 3 2 times 3 1 times 3 3 2 times 6 5 25 years उसको एज 25 इयर्स भयो। अब इफ स्पेसेस सक्यो ओके भयो क्वेसनमा यो चाहिँ सर्टको वाला स्टाइलको है 15 इयर्स अगो हेर्नुहोस् म्यान ओके ओके 15 इयर्स अगो ओके। अब 10 इयर्स -15 15 इयर्स अगो कति उसको एज हुन्छ -5 हुन्छ। अब 15 इयर्स पछि कति एज हुन्छ उसको 15 इयर्स पछि 25 हुन्छ अनि -5 4 times 25 हो र भनेपछि यो मिलेन नि त होइन 4 times भनेको छ नि त यो मिलेन भनेपछि 1 नम्बर होइन। अब यसको 15 इयर्स अगो कति हुन्छ 5 इयर्स हुन्छ। यसको 15 इयर्स पछि कति हुन्छ 35 हुन्छ 5 4 times 35 हो र यो पनि मिलेन। अब यसको हेरौँ है त यसको -15 भनेपछि 0 आउँछ यो 0 आएपछि त मिल्ने नमिल्ने भयो। अब अनि पछि 25 -15 15 इयर्स अगो 25 को कति हुन्छ 10 हुन्छ है। अनि 15 इयर्स पछि 25 को कति हुन्छ 40 हुन्छ भनेपछि 10 4 times 40 हो भनेपछि यो अप्सन मिल्यो। यहाँ सरले चाहिँ अप्सन यस्तो फाइन्ड गर्ने बेलामा चाहिँ यस्तै गरी हेर्ने हो है। 15 इयर्स हेन्स अ म्यान विल बी जस्ट 4 times एज ओल्ड एज ही वाज 15 इयर्स अगो भनेपछि 15 इयर्स हेन्स गर्ने अनि चाहिँ 15 इयर्स अगो कति छ गर्ने अनि 15 इयर्स अगोको मल्टिपल 4 को मल्टिपल यो भयो भने यो क्वेसन मिल्छ। अब सिमिलर क्वेसन हेरौँ है त एउटा सरले भन्नुभएको जस्तै वाला गरौँ। द प्रोडक्ट अफ सुनिल्स एज 5 years ago with his age 9 years hence both in years is 15 सुनिलको प्रेजेन्ट एज कति हो भन्ने मतलब द प्रोडक्ट अफ सुनिल्सको एज 5 years ago हामीले त इक्वेसनमा लिने हो भने सपोज सुनिलको प्रेजेन्ट एज हामीले एक्स गरौँ है त द प्रोडक्ट अफ सुनिल्स एज 5 years ago with his age 9 years hence is 15 भनेको द प्रोडक्ट अफ सुनिल्स एज 5 years ago को प्रोडक्ट सुनिलको एजको 9 years सँगको इज इक्वल्स टु 15। अब यो सल्भ गर्ने हो भने पनि आउँछ बट तिमीले त्यो धेरै
खाली ठाउँ हुँदैन त्यो कोच्याएर गर्नुपर्छ भनेको थियो नि त त्यही भएर सरवाला मेथड युज गरौँ है त के भनेको थियो यहाँ दुईवटा कन्डिसन छ एउटा 5 इयर्स अगो अनि अर्को चाहिँ 9 इयर्स हेन्स अब 5 इयर्स अगो र 9 इयर्स हेन्स यसलाई गरौँ है त यसलाई 5 इयर्स अगो गर्ने हो भने 4 आयो यसलाई 9 इयर्स हेन्स गर्ने हो भने 19 आयो अब 19 प्लस 4 कति आउनुपर्छ 15 आउनुपर्छ बट 15 आयो आएन भनेपछि यो मिस्टेक भयो अब यसको गरौँ है त 9 इयर्स भनेपछि 5 इयर्स हेन्स त्यो भनेको 4 आयो अनि पछि प्लस 9 इयर्स त्यो भनेको 18 आयो 18 प्लस 4 15 हो त्यो पनि मिलेन अनि पछि अर्को यसको के भनेको छ 5 इयर्स माइनस 5 त्यो भनेको 3 इयर्स अनि भयो अनि प्लस 5 भनेको 8 9 10 11 12 13 प्लस 3 15 हो यो पनि मिलेन अब यसको 6 को माइनस 5 कति हुन्छ 4 हुन्छ हैन 1 हुन्छ अनि यसको wait a second प्रडक्ट भनेर चाहिँ मैले सम निकालेर बसेको त्यो पनि यिनीहरूको प्रडक्ट पनि मिल्दैन थियो 4 into 19 15 हुँदैन 4 into 18 15 हुँदैन 3 into 13 15 हुँदैन मैले यिनीहरूको सम गरिराखेको छु बट यहाँ प्रडक्ट भनेको रहेछ नि त त्यही भएर माइनमा त्यही भयो अब यसको हेरौँ है त -5 1 हुने भइहाल्यो अनि पछि यसको प्लस 9 इयर्स यो 9 हो 5 होइन 9 इयर्स हेन्स भनेको छ नि त त्यही भएर प्लस 9 इयर्स कति हुन्छ यसको 15 हुन्छ सो 15 into 1 15 भइहाल्यो भनेपछि 6 इयर्स इज द करेक्ट एन्सर हो यसरी गर्ने होस् तिम्रो त्यो गर्ने हो भने ओके अब नेक्स्ट वाला टाइपमा अलिक बुझाउनुपर्छ भने भन्नुहोस् म बुझाउँछु अलिक छिटो गरिरहेको छु तिम्रो टाइम छिटो होस् भनेर त्यही भएर ओके सो नेक्स्ट क्वेसन ओके नेक्स्ट क्वेसन चाहिँ टाइप 2 छ if the sum of present is of father and son is 70 years then what was the sum of their age before 10 years ago यसलाई हामीले अगाडिको जस्तै गरी इक्वेसनमा निकाल्ने हो भने सरले इक्वेसन गरी त सिकाउनु भएको छैन बट इक्वेसन निकाल्ने हो भने प्रेजेन्ट एज अफ फादर र सन फादरको एक्स र सनको वाइ गरौँ हामी अनि के भनेको छ इफ द सम अफ प्रेजेन्ट एज अफ फादर एन्ड सन इज 70 इयर्स सम अफ प्रेजेन्ट एज अफ फादर एन्ड सन इज 70 इयर्स अनि देन वाट वाज द सम अफ देयर एज बिफोर 10 इयर्स अगो भनेपछि सम अफ देयर एज बिफोर 10 इयर्स अगो भनेको एक्स माइनस 10 प्लस वाइ माइनस 10 इज इक्वल्स टु वाट हो यो भनेर फाइन्ड गर्ने भनेको छ है अब यो फाइन्ड गर्नको लागि हामीले सिम्पली यसलाई सल्भ गर्यो भने एक्स इज इक्वल्स टु 70 माइनस वाइ गरेर यस्तो के गरेर गर्न मिल्थ्यो बट सरले यस्तो गरी सिकाउनु भएको छैन सो यस्तो गरी तिमी नगर है सरले एउटा फर्मुला दिनुभएको छ सपोज एउटा कन्सेप्ट बुझाउनु भएको छ सपोज 23 अहिले प्रेजेन्ट एज 23 प्लस 48 छ है यिनीहरूको सम कति आउने भयो 71 इयर्स आउने भयो है क्वेसनले के भन्न खोजेको भने यो उसको पनि 10 इयर्स अगो उसको पनि 10 इयर्स अगो भनेपछि 10 इयर्स अगो उसको 13 हुन्छ अनि 10 इयर्स अगो उसको 38 हुन्छ यिनीहरूको सम 51 इयर्स भनेको 20 इयर्स अपार्ट आयो हो क्वेसनले चाहिँ यो फाइन्ड गरेर भनेको छ है सो यसलाई फाइन्ड गर्नको लागि उहाँले एउटा सिम्पल फर्मुला दिनुभएको छ त्यो भनेको सोल्युसन यो भनेको सम अफ देयर एज निकाल्नको लागि सम अफ प्रेजेन्ट एज माइनस 2t त्यो भनेको सम अफ प्रेजेन्ट एज कति छ 70 इयर्स छ 70 माइनस 2 इन्टु t भनेको कति छ 10 इयर्स छ नि त त्यही भएर 10 द्याट वुड बी 70 माइनस 2 10 टाइम 20 द्याट वुड बी 50 इयर्स हो यस्तै गरी गर्ने होस् तिमी त्यो रफमा त्यति ठाउँ पाउँदैनौ भने कस्तो लाग्यो त्यही भएर यस्तै गरी गर न सर्टको जस्तै वाला सिम्पली केही नै होइन यस्तो सम दिएको छ र इयर्स दिएको छ भने सिम्पली यही वाला फर्मुला लाउने हो सम अफ प्रेजेन्ट एज माइनस 2t अनि पछि थाहा भइहाल्छ अब सेम यही वाला क्वेसन यही वाला भयो बिल तिमीलाई आउँछ नि सो पज गरेर एकचोटि आफै ट्राई गर अनि फेरि पज अन गर मैले गरिदिइ नै हाल्छु ओके सो म गर्छु त तिमी पज गर गरिसकेको भए नगरेको भए अनि पछि पज अन गरेर गर है त ओके सो यतापट्टि के भनेको छ सम अफ प्रेजेन्ट एज अफ फादर एन्ड सन इज 80 इयर्स वाट विल बी द सम अफ देयर एज आफ्टर 21 इयर्स सेम यही नै हो के भन्नुभएको छ सरले सम अफ प्रेजेन्ट एज माइनस यतापट्टि के भनेको छ भनेपछि
मेन कुरा यता बुझ्नुपर्ने कुरा एउटा चाहिँ मैले बुझाउन बिर्सेछु यतापट्टि के भनेको छ वाट वाज द सम अफ देयर एज बिफोर 10 इयर्स अगो बिफोर भनेपछि हाम्रो माइनस हुन्छ त्यो त भइहाल्यो अब यता के भनेको छ वाट विल बी द सम अफ देयर एज आफ्टर 21 इयर्स आफ्टर भनेको त फ्युचरमा भयो नि त अनि हाम्रो फ्युचरमा भनेको त हामीले अगाडिपट्टि यता के भनेको थियौँ फ्युचर भनेको चाहिँ प्लस हो नि त लेटर हेन्स त्यो भनेको फ्युचर हो सो प्लस हुनुपर्छ सो त्यही भएर हामीले यतापट्टि प्लस राख्नुपर्छ आफ्टर भनेको छ नि त त्यही भएर त्यो भनेको सम अफ प्रेजेन्ट एज भनेको 80 इयर्स प्लस 2 इन्टु 21 इयर्स त्यो भनेको 80 प्लस 42 त्यो भनेको कति हुन्छ 122 इयर्स ओके 122 इयर्स भयो आई होप तिम्रो यही एन्सर आएको होस् अब नेक्स्ट टाइपको क्वेसन ओके अर्को क्वेसन पनि सेम त्यही नै जस्तै छ इफ द सम focus okay if the sum of age of father and son 10 years ago was 50 years what will be the sum of their age after 5 years from now okay यो चाहिँ सिम्पल लजिक लाएर गर्नुपर्ने कुरा हो इफ द सम अफ फादर एन्ड एज सनको 10 इयर्स अगो एज चाहिँ 50 इयर्स छ वाट विल बी द सम अफ देयर एज आफ्टर 5 इयर्स फ्रम नाउ त्यो भनेको सिम्पली हामीले फ्युचर एज निकालेको होइन यसको लागि अलिकति धेरै दिनमा क्लाउनु परेन थोरै मात्रै घुमाउनुपर्छ है सो अब फ्युचरमा तिनीहरूको एज नापिरहेको छौँ होइन हामी 5 अहिलेदेखि 5 इयर्स ओके अनि उनीहरूको सम अफ एज 10 इयर्स पछाडि 10 इयर्स पछाडि कति छ तिनीहरूको एज 50 इयर्स छ अब सम अफ एज है फादरको पनि एज 10 इयर्स अगाडि सनको पनि एज 10 इयर्स अगाडि तिनीहरूको सम 50 छ तिनीहरूको अहिलेको सम निकाल्ने भने के गर्नुपर्छ प्लस 10 गर्नुपर्छ प्लस 10 गर्नुपर्छ बिकज यो 10 इयर्स भनेको फादरको एजमा एड भयो यो 10 इयर्स भनेको सनको एजमा एड भयो सिम्पली यस्तो गर्ने भने इफ फादरको एज 40 थियो होइन 10 वर्ष अगाडि र सनको एज कति थियो सपोज 10 थियो 10 वर्ष अगाडि अनि तिनीहरूको सम कति आउने हुने भयो त्यो बेलामा 50 आउने पर्यो अब तिनीहरूको प्रेजेन्ट एज निकाल्ने हो भने के गर्ने प्लस 10 गर्ने त प्रेजेन्ट एजको सम यो 10 वर्ष अगाडि हो नि त अब अहिलेको निकाल्ने हो भने त 10 वर्ष एड गर्नुपर्छ सो यो भनेको 50 हुन्छ प्लस यो भनेको 20 हुन्छ त्यो भनेको 70 हुन्छ हो यसरी निकाल्ने हो नि त हामीले प्रेजेन्ट एज हामीले यो यति गऱ्यौँ भने अहिले प्रेजेन्ट एजको सम आउँछ अब के भनेको छ सम अफ देयर एज आफ्टर 5 इयर्स अहिलेको होइन यति गऱ्यो भने त प्रेजेन्ट एज आउँछ अहिलेको पनि 5 इयर्स पछाडि भनेको छ नि त त्यही भएर प्लस 5 इयर्स फादरको एजमा प्लस 5 इयर्स सनको एजमा यस्तो हेर्ने हो भने यो 10 वर्ष अगाडि फादरको एज 40 थियो 10 वर्ष अगाडि सनको एज 10 थियो तिनीहरूको सम 50 आउने भयो यो भनेको 10 वर्ष अगाडि भयो है अब तिनीहरूको प्रेजेन्ट एजको सम निकाल्ने हो भने तिनीहरूको एज 50 भयो 40 प्लस 10 50 भयो होइन अनि 10मा पनि 10 वर्ष जोडेर 20 भयो 70 भयो 70 भनेको कति हो 50 पहिलाको एजमा 10 वर्ष जोडेको हो नि त 10 वर्ष सनकोमा जोडेको 10 वर्ष फादरकोमा जोडेको र यो जोडेर अहिलेको यति एज आयो अब यो अहिलेको एज पनि चाहिँदैन योभन्दा पछाडि 5 इयर्स पछिको एज चाहिन्छ भनेपछि यसमा पनि 5 इयर्स जोड्नु पऱ्यो नि त त्यो भनेको फादरकोमा 5 इयर्स जोड्नु पऱ्यो सनकोमा 5 इयर्स जोड्नु पऱ्यो यो जोडेर कति आउँछ 80 आउँछ सो टोटल्ली यो भनेको 50 देखि गर्ने हो भने 50 एज पहिला भयो है त्यसमा 10 वर्ष जोडेर प्रेजेन्टको एज निकाल्यो प्रेजेन्टको एज पनि चाहिएन फ्युचरको चाहियो त्यसमा पनि 5 वर्ष जोडेर फ्युचरको एज निकाल्यो हो त्यो भनेको यही नै हो है यसको लजिक चाहिँ बिहाइन्ड चाहिँ यही नै हो यही लजिक निकालेर यहीँ देखाएको जस्तै 80 इयर्स आइहाल्यो सो यसको सिम्पली 80 इयर्स हुन्छ नबुझेको भयो भन म चाहिँ फेरि बुझाउँछु है बट यो मैले लजिक चाहिँ यही नै हो है यस्तो क्वेसनहरूको अब टाइप 3 क्वेसनमा के भनेको छ भन्दाखेरि द रेसियो अफ प्रेजेन्ट एज अफ फादर एन्ड सन इज 4:1 अनि 10 इयर्स अगो सम अफ देयर एज वाज 80 इयर्स अनि फाइन्ड देयर प्रेजेन्ट एज यसको लागि म आई थिङ्क दुईवटा मेथड सिकाउँछु एकचोटि मलाई आउनेवाला मेथड हुन्छ किन हेर्छु है त द रेसियो अफ प्रेजेन्ट एज अफ फादर एन्ड सन इज 4:1 भनेको ओके मैले गरेको बेला मैले रफमा गरेँ धेरै झ्याउँदो रहेछ त्यो बेला नगरौँ डाइरेक्ट सर्को वालै गरौँ है त त्यो सजिलो पनि हुन्छ ओके यो सर्कोमा चाहिँ के भन्नुभएको छ भनेपछि हामीसँग रेसियो के दिएको छ 4:1 दिएको छ है त्यो भनेको रेसियो इज इक्वल्स टु 4:1 दिएको छ है अनि क्वेसन के भनेको छ 10 इयर्स अगो सम अफ देयर एज कति भनेको छ 80 इयर्स भनेको छ है सम अफ देयर एज 80 इयर्स भनेको छ अब के भनेको छ 80 इयर्स एन्ड फाइन्ड देयर प्रेजेन्ट एज
फाइन्ड देयर प्रेजेन्ट एज भनेको छ। त्यसको लागि उहाँले एउटा फर्मुला काइन्ड अफ बनाउनु भएको छ होइन। फर्स्टमा चाहिँ प्रेजेन्ट एज निकाल्ने फर्मुला के छ, यतापट्टि हाम्रो प्रेजेन्ट एज निकाल्ने फर्मुला यो सम अफ प्रेजेन्ट एज भनेको यो कति सम प्लस 2t प्रेजेन्ट एज 10 इयर्स अगो भनेपछि अहिले त 10 इयर्स आफ्टर निकाल्ने हो नि त, त्यही भएर प्रेजेन्ट एजको सम चाहिँ कति छ 80 प्लस 10 इयर्स भनेपछि 2 इन्टु टी। यहाँ 10 इयर्स बिफोर भनेको भयो, सरी 10 इयर्स बिफोरको एज निकाल भन्यो भने चाहिँ मतलब 10 इयर्स आफ्टर भएको भए चाहिँ हामी माइनस गर्थ्यौँ, बिकज त्यो अहिलेको एज फाइन गर्नको लागि माइनस गर्नुपर्छ नि त। बट 10 इयर्स अगो भयो नि त, त्यही भएर अहिले त 10 इयर्स पछि हो नि त त्यो बेलाको, त त्यही भएर हामीले प्लस युज गरेको है। सो त्यो भनेको 80 प्लस 2 इन्टु 10, त्यो भनेको 80 प्लस 20 द्याट वुड बी 100 भइहाल्यो। अनि त्यसपछि के भनेको छ सरले एउटा करेक्सन फ्याक्टर भन्ने निकाल्ने भन्नुभएको छ। यस्तो रेसियोहरू आउने बित्तिकै यदि त अगाडिकै क्वेसन जस्तो भइहाल्यो होइन, टाइप 1 कि टाइप 2 को भइहाल्यो त होइन। अब टाइप 2 को पछि यतिसम्म त टाइप 2 को भइहाल्यो। अब टाइप 3 कोमा चाहिँ सरले करेक्सन फ्याक्टर भन्ने निकाल्नुपर्छ भन्नुभएको छ। करेक्सन फ्याक्टर त्यसको फर्मुला चाहिँ सम अफ प्रेजेन्ट एज डिभाइडेड बाई सम अफ रेसियो। त्यो भनेको सम अफ प्रेजेन्ट एज कति आयो हाम्रो 100 आयो है। अनि सम अफ रेसियो कति छ 4 र 1 छ भनेपछि यिनीहरूको सम भनेको 4 प्लस 1 त्यो भनेको 100 डिभाइडेड बाई 5 त्यो भनेको 20 हुन्छ। अब करेक्सन फ्याक्टर चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि यो रेसियोमा मल्टिप्लाई गरेर हामीले इच जनाको एज निकाल्नुपर्छ। ओके 4 भनेको के हो, प्रेजेन्ट एज अफ फादर एन्ड सन। फादरको एजको रेसियो यो माथिको R1 भयो होइन, अनि सनको रेसियो यो 1 भयो। सो फादरको एज निकाल्ने हो भने 4 इन्टु करेक्सन फ्याक्टर कति छ 20 त्यो भनेको 80 भइहाल्यो। सनको प्रेजेन्ट एज निकाल्ने हो भने 1 इन्टु करेक्सन फ्याक्टर त्यो भनेको 20 इयर्स भयो। हो करेक्सन फ्याक्टरको चाहिँ काम यही नै हो है। यतिसम्म त टाइप 2 कै क्वेसन भइहाल्यो। टाइप 3 को क्वेसनको यस्तो रेसियोहरूको निकाल्नको लागि चाहिँ करेक्सन फ्याक्टर भन्ने चाहिन्छ। करेक्सन फ्याक्टर निकाल्नको लागि सम अफ प्रेजेन्ट एज त्यो भनेको हामीले माथि फाइन्ड गरिसक्यौँ, त्यो डिभाइड बाई सम अफ रेसियो क्वेसनले दिएको हुन्छ 4 प्लस 1 त्यो भनेको 5 आइहाल्यो। सक्यो। ओके यतापट्टि करेक्सन फ्याक्टर निकाल्ने होइन, अनि करेक्सन फ्याक्टर पछि चाहिँ फादरको कति छ रेसियो माथिको हो नि त, सनको रेसियो तलको हो, त्यही भएर इचलाई मल्टिप्लाई गरेर तिनीहरूको प्रेजेन्टेज थाहा हुन्छ। अब नेक्स्ट क्वेसन पनि त्यति गाह्रो छैन, अगाडिको जस्तै एकचोटि तिमी ट्राई गर, पज गरेर ट्राई गर अनि पछि खोल अनि म गरिदिन्छु है त। अब ओके तिमीले गर्यो भने आशा गर्दछु। अनि पछि आइएम डुइङ नाउ द रेसियो अफ प्रेजेन्ट एज अफ फादर एन्ड सन इज 4:1। 10 इयर्स हेन्स द सम अफ देयर एज विल बी 120 इयर्स। तिनीहरूको प्रेजेन्ट एज कति हो। ओके मैले अगाडि भनेको जस्तै यहाँ के भनेको थियो 10 इयर्स अगो भनेको थियो नि त। 10 इयर्स अगोदेखि अहिले लिएर आउनको लागि हामीले एड गर्नुपर्छ होइन। अब यतापट्टि के भनेको छ 10 इयर्स हेन्स भनेको छ नि, हेन्स भनेको 10 इयर्स अगाडि उता फ्युचरमा। अब फ्युचरबाट पासमा लिएर आउनलाई के गर्नुपर्छ माइनस गर्नुपर्छ। ओके त्यही भएर यसको प्रेजेन्ट एज निकाल्नको लागि कति डिफ्रेन्स सम अफ देयर इयर्स कति छ 120 छ 120। अब फ्युचरबाट पासमा लिएर आउनु पऱ्यो भनेपछि माइनस 2t हुन्छ, त्यो भनेको 120 माइनस 20 द्याट वुड बी 100 हुन्छ है। यो भनेको प्रेजेन्ट एज भयो। अब हामीले के भनेको छ यसपछि करेक्सन फ्याक्टर यतिसम्मको त हाम्रो टाइप 2 को क्वेसन भयो। टाइप 3 को क्वेसनमा हामीले करेक्सन फ्याक्टर निकाल्नुपर्छ। करेक्सन फ्याक्टर भनेको सम अफ प्रेजेन्ट एज त्यो भनेको 100 डिभाइड बाई तिनीहरूको सम अफ रेसियो 4:1 भनेको 5 हुन्छ, त्यो भनेको 20 भयो करेक्सन फ्याक्टर। अब फादरको एज निकाल्ने हो भने 4 इन्टु 20, सनको एज निकाल्ने हो भने 1 इन्टु 20 त्यो भनेको त 80 र 20 आउने भइहाल्यो, यो भइहाल्यो होइन। अब सेम यस्तै वाला क्वेसन यता पनि छ, त्यो भनेको द रेसियो अफ प्रेजेन्ट एज अफ फादर एन्ड सन इज 4:1। 10 इयर्स अगो द डिफरेन्स अफ देयर एज वाज 60 इयर्स, फाइन्ड देयर प्रेजेन्ट एज। यो चाहिँ अलिकति घुमाउँदोवाला छ तर यस्तो घुमाउँदोवाला केही नै छैन है, सिम्पली सेम अगाडिको जस्तै नै हो। त्यसको लागि हामीले रेसियो कति दिएको छ 4:1 दिएको छ। अब हामीले यसको डाइरेक्ट कमन के भन्छ यसलाई करेक्सन फ्याक्टर निकाल्नुपर्छ। करेक्सन फ्याक्टर भनेको यतापट्टि क्वेसनमा हाम्रो माथि अहिलेसम्म त सम आएको थियो नि त, अब डिफ्रेन्स आयो। डिफ्रेन्सको लागि के गर्नुपर्छ, डिफ्रेन्स
in age divided by difference in ratio. Difference in age कति दिएको छ यतापट्टि 60 दिएको छ, सो 60. ओके फाइनली क्लिन भयो. यहाँ के भनेको छ डिफरेन्स इन एज डिभाइड बाई डिफरेन्स इन रेसियो. डिफरेन्स इन एज कति छ 60 इयर्स है. डिफरेन्स इन रेसियो भनेको 4 - 1. 4 - 1 कति हुन्छ 4 - 1 60 डिभाइड बाई 3, त्यो भनेको 20 भयो. हाम्रो कमन के अरे करेक्सन फ्याक्टर 20 इयर्स भयो. अब करेक्सन फ्याक्टर लगाएर इजेसमा हालिदिने मात्रै त हो नि. यस्तरी चाहिँ पखाइ त. ओके ओके यहाँ 4:1 भनेपछि फादरको भनेको 4 इन्टु करेक्सन फ्याक्टर त्यो भनेको 80 भइहाल्यो. सनको कति हुन्छ 1 इन्टु 20 भनेको 20 भइहाल्यो. यो टाइप सीमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यति त टाइप 2 नै भइहाल्यो होइन. अनि करेक्सन फ्याक्टरको फर्मुला सम अफ प्रेजेन्टेज डिभाइड बाई सम अफ रेसियो. अनि हामीले माथि नै बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि इफ हाम्रो 10 इयर्स अगो 10 इयर्स पछाडिको दिइरहेछ प्रेजेन्ट एज फाइन्ड गर्नु पऱ्यो भन्दाखेरि 10 इयर्स अगोको अहिले फाइन्ड गर्दाखेरि हामीले प्लस गर्नुपर्छ नि त. बिकज 10 इयर्स अगाडि हाम्रो 5 वर्ष उमेर थियो भने 10 वर्ष पछाडि कति हुन्छ 5 + 10 हुन्छ नि त. त्यही भएर प्रेजेन्टेज फाइन्ड गर्नको लागि हामीले यतापट्टि प्लस राख्नुपर्ने हुन्छ. यस्तो गरेर प्रेजेन्टेजको सम फाइन्ड हुन्छ. अनि त्यसपछि करेक्सन फ्याक्टरको यो फर्मुला लगाएर करेक्सन फ्याक्टर निकाल्ने अनि रेसियोमा हालेर प्रेजेन्टेज निकाल्ने. अनि यस्तै गरी इफ यतापट्टि 10 इयर्स हेन्स भनेको छ भने 10 इयर्स पछि भनेको छ नि 10 इयर्स पछि हाम्रो 15 इयर्स 10 इयर्स पछि हाम्रो एज 15 इयर्स भयो भने अहिले कति हुन्छ हाम्रो एज 15 - 10 हुन्छ नि त. त्यही भएर माइनस राख्नुपर्छ प्रेजेन्टेज फाइन्ड गर्नको लागि. अनि त्यसै गरी प्रेजेन्टेजको सम फाइन्ड गरेर करेक्सन फ्याक्टर निकालेर यो निकाल्ने बुझिहाल्यो है. अनि यतापट्टि डिफ्रेन्सवाला अहिलेसम्म त हामीले समवाला हेरिराखेको नि त. अब डिफ्रेन्सवाला आयो. डिफ्रेन्सवालामा चाहिँ सिम्पली करेक्सन फ्याक्टर भनेको डिफ्रेन्स इन एज डिभाइडेड बाई डिफ्रेन्स इन रेसियो. डिफ्रेन्स इन एज कति छ यतापट्टि 60 छ. डिफ्रेन्स इन रेसियो भनेको 4:1 छ. त्यो भनेको 4 - 1 भयो. यतापट्टि चाहिँ रेसियो सम गर्नुपर्छ. सम भएर यतापट्टि चाहिँ डिफ्रेन्स भएर डिफ्रेन्स गर्नु सबट्र्याक्ट गर्नुपर्छ डिफ्रेन्स भएर. यति नै हो. अब हाम्रो टाइप 4 क्वेसन. ओके टाइप अफ क्वेसन पनि धेरै गाह्रो केही नै छैन. सिम्पली हेरौँ है त. इन अ फ्यामिली द एभरेज एज अफ फादर एन्ड मदर इज 38 इयर्स वेयरएज द एभरेज एज अफ फादर मदर एन्ड डटर इज 28 इयर्स एन्ड द एज अफ डटर इज कति हो. एकचोटि तिमी ट्राई गर्नुभयो ट्राई गर अनि पज अन गर. ओके ओके हामीले एउटा कन्सेप्ट बुझौँ है त. नर्मल्ली हाम्रो एभरेज फाइन्ड गर्दाखेरि सपोज हाम्रो एभरेज अफ 6 र 8 छ. त्यसको एभरेज फाइन्ड गर्ने हो भने हामीले 6 + 8 डिभाइड बाई 2 गर्छौँ. त्यसै गरी 6, 8 र 10 छ भने 6 + 8 + 10 डिभाइड बाई 3 गर्छौँ. यति त भइहाल्यो होइन. अब यस्तै गरी हामीले फादर र मदरकोमा गरौँ. के भनेको छ एभरेज एज अफ फादर र मदर इज 38 इयर्स भनेको फादर प्लस मदरको एभरेज इयर्स डिभाइड बाई 2 इज 38 इयर्स. यही त हुन्छ नि होइन. फादर र मदरको एभरेज इयर्स भनेपछि त यो कन्सेप्टबाट त बुझिहाल्छौ. तिमीले अगाडि पनि गरेकै छौ धेरै यस्तो क्वेसनहरू त होइन. एभरेज त पहिल्यै निकाल्दै आएको नि त. सिमिलरली वेयरएज द एभरेज एज अफ फादर मदर र डटर इज 28 इयर्स. त्यो भनेको फादर मदर र डटरको एभरेज इयर्स डिभाइड बाई 3 हुन्छ. त्यो भनेको 28 इयर्स भयो. अब यसै गरी फाइन्ड द एज अफ डटरको एज कति हो फाइन्ड गर अरे. अब यहाँबाट निकाल्न मिलिहाल्छ. यसलाई सिम्पल पार्ने हो भने f + m इज इक्वल्स टु 38 × 2 गरौँ. त्यो भनेको 76 भइहाल्यो. अब 76 यता लगेर राखौँ f + m कोमा. f + m 76 + d इज इक्वल्स टु 3 × 28 हुन्छ. 28 × 3 त्यो भनेको d इज इक्वल्स टु 3 × 24 3 × 6 7 8 84 - 76. त्यो भनेको डटरको एज कति हुन्छ 76 84 8 इयर्स हुन्छ. हो यसरी बुझिहाल्यो नि त होइन तिमीले. फादर र मदरको एभरेज एज कति छ 38 छ. एभरेज फाइन्ड गर्नको लागि समेसन डिभाइडेड बाई 2 हुन्छ. त्यो भनेको 38 दिएको छ. सिम्पली फादर मदर र डटरको एभरेज एज 28 दिएको छ. अब यतापट्टिबाट सल्भ गर्दाखेरि यो आयो होइन. सिमिलरली यो वाला क्वेसन द डिफरेन्स बिट्विन द प्रेजेन्ट एज अफ अरुण एन्ड अनिल इज 14 इयर्स. 7 years ago the ratio of their ages was 5:7 respectively. What is Anil and Arun's present age? यो सेम अगाडिको जस्तै नै गर्ने हो. डिफरेन्स बिट्विन प्रेजेन्ट एज अफ यो डिफरेन्स बिट्विन प्रेजेन्ट एज अफ अरुण एन्ड अनिल इज 14 इयर्स भनेको तिनीहरूको डिफरेन्स इज 14 इयर्स भयो. 7 years ago द रेसियो अफ देयर एजेस वाज
5:7 भने सेम यस्तैवाला क्वेसन गर्ने हो यहाँ प्रेजेन्ट इज फाइन्ड गर्ने भनेको छैन त पनि सेम त्यही नै हो जस्तै यतापट्टि हामीले डाइरेक्ट करेक्सन फ्याक्टर निकाल्नु करेक्सन फ्याक्टर भनेको के हो डिफ्रेन्स इन एज कति दिएको छ 14 इयर्स दिएको छ 14 डिभाइडेड बाई डिफ्रेन्स इन रेसियो भनेको 5:7 5:7 7:5 गरौँ 7 - 5 त्यो भनेको 14 डिभाइड बाई 2 त्यो 27 भइहाल्यो होइन अब करेक्सन फ्याक्टर के गर्ने इचमा गरेर मल्टिप्लाई गर्ने मात्रै हो सो अरुणको कति छ अरुणको एज 7 छ 7 × 7 त्यो भनेको 7 to 7 2 7 10 14 7 to 7 अरुणको यो भयो होइन यहाँ 7 to 7 अनिलको 7 × 5 त्यो भनेको 7 7 49 भइहाल्यो यो कति भयो 35 भइहाल्यो अब यो चाहिँ के आयो हाम्रो डिफरेन्स बिट्विन प्रेजेन्ट एज अफ अरुण एन्ड अनिल इज 14 इयर्स 7 इयर्स अगो द रेसियो अफ देयर एजेस वाज 5:7 हो यो रेसियो भनेको त उसको 7 इयर्स अगोको हो नि त प्रेजेन्ट एज त के हुनुपर्छ 7 इयर्स पछाडिको हुनुपर्छ त्यही भएर इचमा 7 इयर्स एड गर्ने त्यो भनेको 56 कि 7 हुन्छ 6 होला अनि तिनीहरूको 42 सेम यो जस्तै हो यतापट्टि सिम्पली के डिफ्रेन्स हो भन्दाखेरि यिनीहरूको प्रेजेन्ट एजको रेसियो दिएको छ यिनीहरूको रेसियो चाहिँ 7 इयर्स अगोको दिएको छ 7 इयर्स अगोको रेसियो दिँदाखेरि हामी त्यो रेसियोको त्यो बेलाको एज यति भयो अब अहिलेको एज कति हुन्छ +7 हुन्छ नि बिकज 7 इयर्स त बितिसक्यो त्यही भएर +7 गरेर यति आयो सो राम्ररी पढ केही नबुझेछ भने भन के पख मैले फेरि रिभिजन गराइदिन्छु ओके सिम्पली रिभिजनमा हेर्ने हो भने हामीले सुरुवातबाट गरेको थियौँ यो त सिम्पली तिमीलाई आइ नै हाल्छ होइन हेन्स भनेको छ भने प्लस हुन्छ अनि पछि अगो भनेको छ भने माइनस हुन्छ अनि यो डिभाइड भएको छ भने डिभाइड भइहाल्यो ओके टाइप 1 को क्वेसनमा के थियो भन्दाखेरि हाम्रो यस्तो क्वेसन थियो 15 इयर्स अगो हेन्स अ म्यान विल बी जस्ट 4 टाइम्स एज ओल्ड यो सिम्पलवाला क्वेसन थियो जस्ट हामीले इधर अप्सनमै यस्तो गरेर फाइन्ड गर्नेवाला टाइप 1 क्वेसन थियो यो त बुझिहाल्यो होइन टाइप 1 क्वेसन कसरी गर्ने यिनीहरू त बुझि नै हाल्यो जस्तै सपोज यतापट्टि उसको के छ प्रेजेन्टेज यो प्रेजेन्टेज हो होइन प्रेजेन्टेज भएपछि प्रडक्ट अफ सुनिलेस 5 इयर्स अगो र 9 इयर्स हेन्स त्यो भनेको 5 इयर्स अगो भनेको -5 4 आइहाल्यो 9 इयर्स हेन्स भनेको +9 18 आइहाल्यो इफ यसको र यसको प्रडक्ट 15 आयो भने यो एन्सर करेक्ट हुन्छ बट यो आएन जस्ट यसमा मात्रै आयो त्यही भएर यो करेक्ट भयो अब टाइप 2 मा के हुन्छ टाइप 2 मा एउटा नयाँ फर्मुला इन्ट्रोड्युस गर्नुभएको छ त्यो भनेको सम अफ प्रेजेन्ट एज -2t के अरे वाट वाज द सम अफ देयर एज बिफोर 10 इयर्स अगो त्यो भनेको सम अफ प्रेजेन्ट एज माइनस कति इयर्स अगो भनेको छ त्यो भयो त्यसको लागि सम अफ प्रेजेन्ट एज 70 इयर्स भइहाल्यो अनि पछि सम अफ उसको कति इयर्स अगो 10 वर्ष अगाडिको एज भनेको -2 × 10 हो योवाला फर्मुला याद राख अनि यतापट्टि के भनेको छ सम अफ प्रेजेन्ट एज अफ द फादर एन्ड सन इज 80 इयर्स वाट विल बी द सम अफ देयर एज आफ्टर 21 इयर्स यहाँ के भनेको छ वाट विल बी द अगो भनेको छ नि त्यही भएर माइनस हुन्छ होइन पास्ट भयो नि त अब उनीहरूको एज त आफ्टर 21 इयर्स कति हुन्छ भनेको छ नि त त्यही भएर प्लस राख्नुपर्छ आफ्टर फाइन्ड गर्नको लागि त त्यही भएर फर्मुला सेम भइहाल्यो जस्ट यो साइन मात्रै छुट्टियो अब सेम यस्तैवाला क्वेसन यो वाला इफ द सम अफ एज अफ फादर एन्ड सन 10 इयर्स अगो वाज 50 इयर्स वाट विल बी द सम अफ देयर एज आफ्टर 5 इयर्स फ्रम नाउ मैले बुझाइदिइहाल्यो तिनीहरूको सपोज 10 इयर्स अगोको एज 40 + 10 छ त्यो भनेको 50 इयर्स भइहाल्यो 10 इयर्स पछि त्यो भनेको अहिलेको एज कति हुन्छ तिनीहरूको फादरकोमा पनि 10 वर्ष जोडिएको हुन्छ सनकोमा पनि 10 वर्ष जोडिएको हुन्छ तिनीहरूको सम यति आउने भइहाल्यो यो भनेको प्रेजेन्ट एज हो अब प्रेजेन्ट एजमा पनि मानेको छैन क्वेसनले 5 इयर्स पछि अहिलेको पनि एजको 5 इयर्स पछि कति हुन्छ भनेको छ नि त्यही भएर अहिलेको एजमा पनि 50 मा 55 जोड्यो 20 मा 25 जोड्यो यिनीहरूको सम 80 आयो हो यही नै हो सिम्पली यही नै गरेर ब्रेकडाउन गरेको छौँ हामीले यो ब्रेकडाउन बुझेन भने यही एक्सप्लेनेसन राम्ररी हेर त्यो बुझ्छौ है सरले के कस्तो गर्नु भइरहेछ मैले चाहिँ बुझेर यही मिलाइदिएको अनि पछि टाइप 3 मा चाहिँ रेसियोवाला आएको छ हाम्रो द रेसियो अफ प्रेजेन्ट एज अफ फादर एन्ड सन इज 4:1 10 इयर्स अगो सम अफ देयर एज वाज 80 इयर्स फाइन्ड द प्रेजेन्ट एज ओके यतिसम्म उहाँ यता पनि एउटा नयाँ इन्ट्रोड्युस भएको छ त्यो करेक्सन फ्याक्टर भनिन्छ त्यसलाई अब करेक्सन फ्याक्टर फाइन्ड गर्नको लागि एउटा चिज चाहिन्छ हामीलाई सम अफ प्रेजेन्ट एज कहाँबाट पाउँछौँ हामीले टाइप 2 को क्वेसनहरू गरेको जस्तै टाइप 2 को फर्मुलाबाट पाउँछौँ सम अफ प्रेजेन्ट एज भनेको 10 इयर्स अगो सम अफ एज वाज 80 इयर्स
भनेको उसको 10 इयर्स अगोको एज दिएको छ नि त, त्यही भएर 10 इयर्स अगोको एज प्लस कति इयर्स 10 इयर्स पछि, 10 इयर्स पछि त हो नि अहिले, त्यही भएर प्लस 2 × t यो गरेर हाम्रो सम अफ प्रेजेन्ट एज पाइहाल्यौँ, त्यो डिभाइड बाई सम अफ रेसियो गरेर यो करेक्सन फ्याक्टर आयो। करेक्सन फ्याक्टर चाहिँ हामीले इच रेसियोसँग मल्टिप्लाई गरेर तिनीहरूको प्रेजेन्ट एज फाइन्ड गर्छौँ। सिमिलरली यो जस्तै द रेसियो अफ प्रेजेन्ट एज अफ फादर एन्ड सन इज 4:1, 10 इयर्स हेन्स द सम अफ देयर एज विल बी 120 इयर्स, फाइन्ड द प्रेजेन्ट एज हो। यतापट्टि के भनेको छ 10 इयर्स अगोको कुरा गरेको छ, यतापट्टि 10 इयर्स हेन्स भनेको छ 10 इयर्स अगो। 10 इयर्स अगोबाट अहिले लिएर आउनको लागि के गर्नुपर्छ, हामीले प्लस गर्नुपर्छ नि त, त्यही भएर हामीले यहाँ प्लस गर्नुपर्ने हो है। अनि अब हामीले के गर्ने, 10 इयर्स अगाडि 10 इयर्स हेन्सदेखि 10 इयर्स प्रेजेन्ट लिएर आउनको लागि हामीले माइनस गर्नुपर्छ नि त, हो त्यही भएर माइनस गरेको। अरू त सम्ने भनेको छ, त्यही भएर यहाँ खासै केही डिफ्रेन्स आइएन। अब यता डिफ्रेन्सवालामा चाहिँ करेक्सन फ्याक्टर अलिक यता फर्मुला चेन्ज हुन्छ, त्यो भनेको डिफ्रेन्स इन एज, सिम्पली डिफ्रेन्स इन एज कति छ त्यो लेख्ने, डिभाइड बाई डिफ्रेन्स इन रेसियो, तिनीहरूको रेसियोको डिफ्रेन्स भइहाल्यो, त्यो गरेर करेक्सन फ्याक्टर फाइन्ड हुन्छ। अनि करेक्सन फ्याक्टर कहाँ युज गर्ने तिमीलाई थाहा नै छ। त्यस्तै गरी टाइप 4मा के छ, इन अ फ्यामिली द एभरेज एज अफ फादर एन्ड मदर इज 38 इयर्स, वेयर एज द एभरेज एज अफ फादर मदर एन्ड डटर इज 28 इयर्स, द एज अफ डटर इज कति हो, त्यो गर्नको लागि हामीले एभरेजको कन्सेप्ट बुझ्नुपर्छ। त्यो भनेको तिमीलाई थाहा नै छ, समेसन डिभाइड बाई नम्बर। सिमिलरली फादर र मदरको एभरेज एज हेर्ने हो भने फादर प्लस मदर डिभाइड बाई 2 भनेको 38 हुनुपर्छ, बिकज फादरको एज र मदरको एजको समेसन डिभाइड बाई 2 भनेको तिनीहरूको एभरेज एज हो नि त, त्यही भएर यो गरेर यो आयो। अनि सिमिलरली फादर र मदरको यसको गरे जस्तै फादर मदर र डटरको गरेर यो आइहाल्यो, डिभाइड बाई 3 गर्न नबिर्स, जति नम्बर बढ्छ त्यति नै यो पनि युज हुँदै जान्छ, तिमीलाई थाहा नै छ यो। अनि यही गरेर सल्भ गरेर यता आएको तिमीले बुझिहाल्यौ। सिमिलरली यसमा पनि त्यही अगाडिको जस्तै वाला हो। द डिफरेन्स बिट्विन द प्रेजेन्ट एज अफ अरुण एन्ड अनिल इज 14 इयर्स, अनि 7 इयर्स अगो द रेसियो अफ देयर एजेस वाज 5:7 रेस्पेक्टिभली, वाट इज द अनिल एन्ड अरुण्स प्रेजेन्ट एज। यहाँ के डिफ्रेन्स छ भन्दाखेरि यहाँ रेसियो, यो अगाडिको क्वेसनमा यो जुन रेसियो दिएको छ नि त्यो रेसियो तिनीहरूको प्रेजेन्ट एजको दिएको छ है, अनि अहिले जुन रेसियो दिएको छ तिनीहरूको 7 इयर्स अगो एजको दिएको छ। यो चाहिँ क्वेसनमा ध्यान राख्नुपर्छ है। प्रेजेन्ट एजको रेसियो दिए भए हामीले यहाँ सिम्पली रेसियो करेक्सन फ्याक्टर रेसियोसँग मिलाएर मात्रै हाम्रो एन्सर आउँथ्यो, बट हाम्रो यतापट्टि 7 इयर्स अगोको रेसियो दिएको छ नि त, 7 इयर्स अगोको रेसियोलाई प्रेजेन्टमा लिएर आउनको लागि के गर्नुपर्छ, सिम्पली यो एज जुन फाइन हुन्छ 7 इयर्स अगोको फाइन हुन्छ होइन, बिकज रेसियो त 7 इयर्स अघि दिएको छ। अब 7 इयर्स अगोको एज प्रेजेन्ट पार्नको लागि के गर्नुपर्छ, अभियसली 7 इयर्स जोड्नुपर्छ होइन। 7 इयर्स अगो तिम्रो 5 वर्ष थियो भने 7 इयर्स पछि के हुन्छ, 5 + 7 हुन्छ, त्यही भएर यिनीहरूको यो इच एज 7 इयर्स अगाडिको हो, 7 इयर्स पछि द्याट इज प्रेजेन्ट एज निकाल्नको लागि +7 गर्नुपर्छ, द्याट विल बी 56 कि 57, म अहिलेसम्म कन्फ्युज छु, 50 जे पनि होला होइन, 56 अनि 42 हो, यस्तै गरी फाइन्ड गर्ने हो। के छ भने भन, अनि पछि राम्ररी पढ, बाई टेक केयर, गुड नाइट। 9:42 मा रेकर्ड गर्दैछु, आज मोबाइल पाइएन, त्यही भएर म भिडियो छिटो अपलोड गरिहाल्छु, अनि तिमी आई गेस भोलि अथवा जब भए पनि हेर, एन्ड राम्ररी पढ, टेन्सन नलिऊ, बाई बाई, गुड नाइट, टेक केयर।